नमस्कार, स्वागत छ युट्युब ई पाठशालामा। शिक्षक सेवा आयोगले लिने विभिन्न परीक्षामा सहयोग पुगोस् भन्ने उद्देश्यले म पाठ्यक्रममा आधारित भई निरन्तर रूपमा भिडियो सामग्रीहरू बनाइरहेको छु। यसै क्रममा आजको विषयवस्तु रहेको छ मूल्याङ्कन र परीक्षा। मूल्याङ्कन र परीक्षाको अवधारणा, प्रकार, साधन र विशेषताहरू। परीक्षाको अवधारणा। परीक्षा भनेको बालबालिकाको सिकाइ क्षमताको मूल्याङ्कन गर्न प्रयोग गरिने एउटा साधन हो। यो औपचारिक वा अनौपचारिक तरिकाले विद्यार्थीको ज्ञान, सिप, व्यवहार र सोचाइको मापन गर्न प्रयोग गरिन्छ। विद्यालय, विश्वविद्यालय वा अन्य शिक्षण संस्थाहरूमा विद्यार्थीको शैक्षिक प्रगति र सिकाइ परिणामहरू जाँच गर्नका लागि परीक्षा लिइन्छ। यसले विद्यार्थीको शैक्षिक स्तरको मूल्याङ्कन गर्ने, योग्यताको निर्धारण गर्ने र भविष्यको शैक्षिक र व्यावसायिक मार्ग निर्देश गर्ने काम गर्दछ। मापनको अवधारणा। मापन भनेको कुनै वस्तु, घटना वा व्यवहारको परिणाम तथा गुणस्तरलाई सङ्ख्यात्मक वा गुणात्मक तरिकाले निर्धारण गर्ने प्रक्रिया हो। शैक्षिक क्षेत्रमा मापनले विद्यार्थीको प्रदर्शन, सिकाइको स्तर र विशिष्ट क्षमता वा सिपलाई परिभाषित गर्न मद्दत गर्छ। यसले निश्चित मापदण्ड अनुसार विद्यार्थीको प्रगति र शैक्षिक उद्देश्यहरू पुरा भएको छ कि छैन भनेर मूल्याङ्कन गर्न सम्भव बनाउँछ। सिकाइको गुणात्मक पक्षलाई परिणाममा बदल्ने प्रक्रियालाई मापन भनिन्छ। मूल्याङ्कन, आकलन, मापन र परीक्षणमध्ये सबैभन्दा पुरानो अवधारणा मापन हो भने सबैभन्दा नवीन अवधारणा आकलन हो। मापनको प्रकार जुन दुईवटा रहेको छ। कमा रहेको छ भौतिक वा परिमाणात्मक मापन। भौतिक वा परिमाणात्मक मापन भनेको सङ्ख्यात्मक रूपमा मापन गर्न सकिने वस्तुहरूको विश्लेषण गर्ने प्रक्रिया हो। भौतिक वस्तुको अस्तित्व हुन्छ, जस्तै उचाइ, लम्बाइ, तौल, आयतन आदि। एकाइ निश्चित हुन्छ, जस्तै लम्बाइ, उचाइको मिटर, सेमी आदि। मापन वस्तुगत हुन्छ, सम्पूर्ण परिमाणको मापन गर्न सकिन्छ। शून्यदेखि सुरुवात हुन्छ, जस्तै 2 मिटर पर भन्ने बित्तिकै 0 देखि 2 मिटर भन्ने बुझिन्छ। मापन निरपेक्ष हुन्छ। अर्को छ मानसिक वा गुणात्मक मापन। मानसिक वा गुणात्मक मापन भनेको विशेषतः गुण, विशेषता वा भावना जस्ता अव्यवस्थित तथ्याङ्क सङ्कलन गर्ने प्रक्रिया हो। यो घटनाहरूको गहिराई र अनुभवलाई मानसिक रूपमा तुलना गरेर निर्धारण गरिन्छ, जस्तै राम्रो, नराम्रो, साधारण आदि। मापन विषयगत हुन्छ। मापनकर्ताको निर्णय क्षमता र उसको सोचाइमा आधारित हुन सक्छ। शून्य बिन्दु रहँदैन, निश्चित मापन वा स्तरीय मात्र हुन्छ। सम्पूर्ण परिमाणको मापन गरिँदैन, केही नमुनाका मात्र मापन गरिन्छ। मापन सापेक्षित हुन्छ, एकाइहरू सिर्जित र निश्चित मापन नभएका हुन्छन्। अब लागौँ जेएस स्टेभेन्सका अनुसार मापनका प्रकारतर्फ, जुन 4वटा रहेका छन्। पहिलो रहेको छ नाममूलक मापन। नाममूलक मापनको प्रयोग वस्तु वा व्यक्तिहरूलाई समूहमा विभाजन गर्न गरिन्छ। यसमा सङ्ख्याहरूको अर्थ गणनात्मक हुँदैन, जुन पहिचानका लागि मात्र हुन्छ, जस्तै लिङ्ग, पुरुष, महिला, जाति, ब्राह्मण, क्षेत्रीय, आदिवासी, रङ, रातो, निलो आदि। त्यस्तै 2 नम्बरमा रहेको छ क्रममूलक मापन। क्रममूलक मापनमा वस्तुहरूलाई कुनै निश्चित क्रम वा अनुक्रममा राखिन्छ। यसमा वस्तुहरूको स्थानलाई महत्त्व दिइन्छ, तर ती वस्तुहरू बीचको भिन्नता स्पष्ट हुँदैन, जस्तै परीक्षा नतिजा प्रथम, द्वितीय, तृतीय। मनपर्ने खाना क्रमबद्ध गर्न प्रथम, दोस्रो, तेस्रो भन्नलाई गाह्रो हुन्छ। त्यस्तै अर्को रहेको छ अन्तर्मूलक मापन। अन्तर्मूलक मापनमा वस्तुहरूको बीचमा समान अन्तर हुन्छ, जसले गर्दा वस्तुहरू बीचको भिन्नतालाई तुलना गर्न सकिन्छ। यस मापनमा शून्यको अर्थ पूर्ण रूपमा शून्य हुँदैन, जस्तो तापक्रममा शून्य पनि कुनै मापन हुन्छ, जस्तै तापक्रम 0 डिग्री सेन्टिग्रेड, 10 डिग्री सेन्टिग्रेड, 20 डिग्री सेन्टिग्रेड, घन्टा समय मापन। त्यस्तै अर्को मापन रहेको छ अनुपातमूलक मापन। अनुपातमूलक मापनमा शून्य बिन्दुको महत्त्व हुन्छ र यसमा वस्तुहरूको बीचमा स्पष्ट अनुपात सम्बन्ध हुन्छ। यसमा गणितीय कार्यहरू जस्तै गुणन र भाग समेत गर्न सकिन्छ, जस्तै ओजन 0 किलो 50 किलो, उचाइ 0 मिटर 1.5 मिटर, आय 0 रुपियाँ 5000 रुपियाँ। मापनका चरणहरू। थर्नराइट र हेगेनका अनुसार मापनको चरणलाई मुख्य 4 भागमा विभाजन गरिएको छ, अथवा मापनका चरण 4वटा रहेका छन्। पहिलो चरण रहेको छ मापन गर्नुपर्ने वस्तुको पहिचान। यो पहिलो चरण हो जहाँ मापन गर्नुपर्ने वस्तु वा व्यवहारलाई स्पष्ट रूपमा पहिचान गरिन्छ। यस चरणमा कसरी मापन गर्ने, के कुरा मापन गर्नुपर्छ भन्ने कुराको निर्णय गरिन्छ। 2 नम्बरमा रहेको छ उपयुक्त मापन यन्त्रको चयन। यस चरणमा मापनका लागि सही विधिहरूको चयन गरिन्छ। मापन यन्त्र छनौट गर्दा त्यो यन्त्र विश्वसनीयता र मान्य हुनुपर्दछ। 3 नम्बरमा रहेको छ मापन कार्यान्वयन। यो चरणमा चयन गरिएको मापन यन्त्रको प्रयोग गरी मापन गरिन्छ। यो चरणमा विद्यार्थी वा परीक्षण गरिने व्यक्तिहरूलाई मापनको लागि तयार पारिन्छ र मापन प्रक्रिया सुरु गरिन्छ। 4 नम्बरमा रहेको छ प्राप्त परिणामहरूको व्याख्या र निर्णय। अन्तिम चरणमा मापनबाट प्राप्त डाटाहरूको विश्लेषण गरी नतिजा व्याख्या गरिन्छ। यसले मापन गरिएका वस्तु वा व्यक्तिको प्रदर्शनको मूल्याङ्कन गर्न मद्दत गर्छ। यो चरणमा मापनका आधारमा निष्कर्ष निकालिन्छ, सुधारात्मक कार्यहरू वा निर्णयहरू गरिन्छ। आकलनको अवधारणा।
विद्यार्थीहरूको ज्ञान, सिप, व्यवहार र शैक्षिक प्रगतिको मूल्याङ्कन गर्ने निरन्तर प्रक्रिया नै आकलन हो। यो कुनै विशिष्ट समयको आधारमा मात्र नभई विद्यार्थीहरूको सिकाइको सम्पूर्ण अवधिमा भएको विकासको विस्तृत समीक्षा गर्ने कार्य हो। आकलनले शिक्षण प्रक्रियालाई सुधार गर्ने, विद्यार्थीको कमजोरी र बलियो पक्ष पहिचान गर्ने र शैक्षिक उद्देश्यहरू प्राप्त भएको छ कि छैन भन्ने पत्ता लगाउने अवसर दिन्छ। मूल्याङ्कनको अवधारणा: कुनै कार्य, परियोजना वा शैक्षिक क्रियाकलापको गुणस्तर, प्रभावकारिता र सफलता निर्धारण गर्न गरिने एक व्यवस्थित प्रक्रिया नै मूल्याङ्कन हो। मूल्याङ्कनले विद्यार्थीको प्रदर्शन, सिकाइ परिणाम र शैक्षिक उद्देश्यहरू सफलतापूर्वक प्राप्त भएका छन् छैनन् भन्ने कुरालाई मापन गर्छ। यसले परिणामहरू मात्र नभएर शिक्षण प्रक्रिया, सिकाइ वातावरण र अन्य कारकहरूको समीक्षा गर्ने प्रक्रिया पनि हो। यसले वस्तु वा प्रक्रियाको परिमाणात्मक तथा गुणात्मक लेखाजोखा गर्छ। आकलनले पूर्वनिर्धारित मापदण्डसँग पनि तुलना गर्छ। समष्टिमा मूल्याङ्कन बराबरी परिमाणात्मक लेखाजोखा प्लस गुणात्मक लेखाजोखा प्लस मूल्य निर्धारण हुन्छ। मूल्याङ्कनका केही परिभाषाहरू: शैक्षिक उद्देश्यलाई कुन हदसम्म प्राप्त गर्न सकियो भनी किटान गर्ने प्रक्रिया, ट्यालर। निर्णय गर्न सङ्कलन गरिएको वा प्रयोग गरिएको सूचना, क्रोनोच। निर्णयका लागि आवश्यक सूचना प्रदान गर्नु मूल्याङ्कन हो, स्टिफिल बिम। मूल्य निर्धारण गर्ने काम, ग्राउन्ड लाउड। वस्तु मूल्य निर्धारण गर्ने प्रक्रिया, गुड्स डिक्सनरी अफ एजुकेसन। मूल्य निर्धारण गर्ने एउटा प्रक्रिया, थोर्नाइट एन्ड हेगेन। एउटा प्रक्रिया हो जसबाट एउटा कार्यको मूल्य पत्ता लगाइन्छ, ब्रिक्स एन्ड जस्टमेन्ट। मापन र मूल्याङ्कन बीच फरक: मापन सीमित क्षेत्र हुन्छ, मूल्याङ्कन व्यापक हुन्छ। मापन तुलनात्मक अध्ययन गर्दैन, मूल्याङ्कन तुलनात्मक अध्ययन गर्दछ। मापन छोटो समय, मूल्याङ्कन लामो समय। मापन धेरै साधन चाहिँदैन, मूल्याङ्कन पर्याप्त स्रोत साधन चाहिन्छ। मापन अङ्क मात्र प्रदान गर्छ, मूल्याङ्कन प्राप्त अङ्कको व्याख्या गर्छ। मापन भविष्यवाणी गर्न कठिन हुन्छ भने मूल्याङ्कनले उपयुक्त भविष्यवाणी गर्दछ। त्यस्तै मापन परिमाणात्मक सङ्ख्यात्मक विवरण हो भने मूल्याङ्कन परिमाणात्मक र गुणात्मक दुवै हो। मूल्याङ्कनका उद्देश्य: श्रेणीकरण र स्थान निर्धारण, प्रमाणीकरण, शैक्षणिक सुधार, सिकाइको उन्नति। प्रमुख उद्देश्य: विद्यार्थीको सिकाइ वा व्यवहार परिवर्तनको लेखाजोखा गरी अपेक्षित उपलब्धि हासिल भयो वा भएन भनी निर्णय निर्माण गर्नु हो। मूल्याङ्कनका प्रकार: शिक्षाविद म्याल्कम स्क्राइभेनका अनुसार मूल्याङ्कनका दुई प्रकार रहेको छ, क निर्माणात्मक मूल्याङ्कन, ख निर्णयात्मक मूल्याङ्कन। लिन र ग्राउन्डल्यान्डले मूल्याङ्कनको प्रकारलाई 4 भागमा विभाजन गरेका छन्। कमा छ स्थान निर्धारण मूल्याङ्कन, खमा छ निर्माणात्मक मूल्याङ्कन, गमा छ निर्णयात्मक मूल्याङ्कन, घमा छ निदानात्मक मूल्याङ्कन। अब लागौँ क स्थान निर्धारण मूल्याङ्कनतर्फ। विद्यार्थीलाई उपयुक्त कक्षा वा कोर्समा भर्ना गराउनका लागि विद्यालयमा भर्ना गराउनुभन्दा पहिले अथवा अघि लिइने मूल्याङ्कनलाई स्थान निर्धारण मूल्याङ्कन भनिन्छ, जस्तै प्रवेश परीक्षा। खमा छ निर्माणात्मक मूल्याङ्कन। निर्माणात्मक मूल्याङ्कन भनेको शिक्षा प्रणालीमा विद्यार्थीको सिप, ज्ञान र क्षमताको मूल्याङ्कन गर्ने एउटा प्रक्रिया हो जसले विद्यार्थीलाई विकास र प्रगतिको लागि मद्दत गर्दछ। यसमा परीक्षणको सट्टामा विद्यार्थीलाई सिक्नका लागि उचित पृष्ठपोषण दिन्छ। यो रचनात्मक, सुधारात्मक, सक्रिय, अन्तरिम मूल्याङ्कन, अनौपचारिक मूल्याङ्कन निरन्तर प्रकृतिको हुन्छ। कक्षा कार्य, गृह कार्य, एकाइ परीक्षा, त्रैमासिक परीक्षा, अवलोकन, मौखिक प्रश्न, हाजिरी जवाफ आदि निर्माणात्मक मूल्याङ्कनका साधनहरू हुन्। अब लागौँ निर्णयात्मक मूल्याङ्कनतर्फ। निर्णयात्मक मूल्याङ्कन भनेको विद्यार्थीको सिप, ज्ञान र क्षमताको मूल्याङ्कन गर्ने प्रक्रिया हो जसले विशेष गरी निर्णय लिने उद्देश्यलाई प्रयोग गरिन्छ। यो मूल्याङ्कनले विद्यार्थीहरूको प्रदर्शनको आधारमा निष्कर्ष निकाल्न र निर्णयहरू लिन सहयोग गर्दछ। अन्तिम मूल्याङ्कन, वार्षिक परीक्षा वा अन्तिम परीक्षा, एक शैक्षिक सत्रभित्र विद्यार्थीले प्राप्त गरेका सम्पूर्ण ज्ञान, सिप र अभिवृद्धि जाँच गरिने, उत्तीर्ण, अनुत्तीर्ण वा श्रेणी निर्धारण गर्ने साथै सिकाइ उपलब्धिलाई प्रमाणित गर्दछ। त्यस्तै अर्को रहेको छ निदानात्मक मूल्याङ्कन। यसलाई वर्तमान अवस्थाको समस्याको कारण पहिचान गरी यसको निराकरणको लागि एक व्यवस्थित प्रक्रियाको रूपमा प्रयोग गरिन्छ। निदानात्मक परीक्षण विशेष गरेर विद्यार्थीको सिकाइ समस्याहरू पहिचान गरी उपचारात्मक विधिको प्रयोग गर्नमा उपयोग गरिन्छ। विद्यार्थीको व्यावहारिक, सामञ्जस्य, व्यक्तित्व, संवेगात्मक आदि समस्याहरू पहिचान गरी तिनीहरूको निराकरण गर्नका लागि आवश्यक उपायहरू छनौट गर्नमा समेत प्रयोग गर्न सकिन्छ। निदानात्मक मूल्याङ्कनको अन्त्यमा परामर्शको आवश्यकता पर्दछ। निदानात्मक परीक्षण बहुप्रविधिमा आधारित हुन्छ। यसको लागि अन्तर्वार्ता, अवलोकन, घटना अभिलेख, सञ्चित अभिलेख, लिखित परीक्षण तथा प्रमाणिक परीक्षणहरूको प्रयोग गरिन्छ। परीक्षणका प्रकारहरू: 1 मानक र मापदण्डमा आधारित परीक्षण, 2 विषयगत र वस्तुगत परीक्षण, 3 प्रमाणिक र गैर प्रमाणिक वा शिक्षक निर्मित परीक्षण। अब लागौँ मानक र मापदण्डमा आधारित
परीक्षणतर्फ। क मानक आधारित परीक्षा। यो परीक्षा विद्यार्थीहरूको क्षमतालाई समूहका अन्य सदस्यहरूसँग तुलना गर्नका लागि निर्माण गरिएको हुन्छ। यसले विद्यार्थीलाई अन्य विद्यार्थीसँग कसरी तुलना गरिन्छ भन्ने देखाउँछ। मानक आधारित परीक्षणले सामान्यतया ग्रेडिङ स्केलमा आधारित हुन्छ, जसले कक्षा वा समूहमा कस्तो स्तरको प्रदर्शन गरिएको छ भन्ने जानकारी दिन्छ। जस्तै एसएटी स्याट, एसिटी, आइक्यू परीक्षणहरू जस्ता मानक परीक्षकहरू जसमा विद्यार्थीहरूको स्कोरलाई औसतमा तुलना गरिन्छ। विभिन्न विद्यालय वा कक्षाको प्रदर्शन तुलना गर्न सजिलो हुन्छ। उच्चतम र न्यूनतम स्तरको विद्यार्थी पहिचान गर्नमा मद्दत गर्छ। परीक्षणले सबै विद्यार्थीलाई एकै मानकमा मापन गर्न सक्दैन। यद्यपि विद्यार्थी राम्रो गर्न सके तापनि अन्य विद्यार्थीहरूको प्रदर्शनको आधारमा खराब ग्रेड पाउन सक्दछ। खमा रहेको छ मापदण्डमा आधारित परीक्षा। विद्यार्थीको क्षमतालाई पूर्वनिर्धारित मानकसँग तुलना गरिएको हुन्छ। यसको उद्देश्य एक विशेष ज्ञान वा कौशलको स्तर मापन गर्नु हो। मापदण्डमा आधारित परीक्षणले विद्यार्थीलाई शैक्षिक लक्ष्य र पाठ्यक्रमको आवश्यकतामा आधारित मूल्याङ्कन गर्दछ। जस्तै परीक्षा जुन पाठ्यक्रमको विशेष विषयमा आधारित छ र जहाँ विद्यार्थीको मापदण्ड पुरा गर्नुपर्नेछ। विद्यार्थीहरूको वास्तविक ज्ञान र सिपलाई स्पष्ट पार्दछ। व्यक्तिगत प्रगतिको मूल्याङ्कन गर्न मद्दत गर्छ। मानकहरू धेरै कठिन भएमा विद्यार्थीहरूको प्रेरणा घट्न सक्छ। मानकमा आधारित परीक्षणले विद्यार्थीको प्रदर्शनलाई समूहका अन्य सदस्यहरूसँग तुलना गर्दछ भने मापदण्डमा आधारित परीक्षणले विद्यार्थीको प्रदर्शनलाई पूर्वनिर्धारित मानकहरूसँग तुलना गर्दछ। विषयगत र वस्तुगत। क विषयगत प्रश्नहरू। विषयगत प्रश्न भन्नाले ती प्रश्नलाई जनाउँछ जसमा विद्यार्थीलाई विचार, अनुभव र विश्लेषणको आधारमा विस्तृत उत्तर दिनुपर्ने हुन्छ। यी प्रश्नहरूले विद्यार्थीको विचार शक्ति, रचनात्मक विश्लेषण र व्याख्यात्मक क्षमताको परीक्षण गर्दछ। विषयगत प्रश्नहरूले विद्यार्थीलाई गहिरो सोच्न, रचनात्मक रूपमा विचार गर्न र आफ्नो ज्ञानलाई व्याख्या गर्नका लागि प्रोत्साहित गर्दछ। साथै यस्ता प्रश्नको प्रयोगले विद्यार्थीको समग्र विकासमा योगदान पुर्याउँछ र उनीहरूको सृजनात्मक र विश्लेषणात्मक क्षमतामा सुधार गर्न मद्दत गर्दछ। क विषयगत प्रश्नका प्रकारहरू। एकमा छ वर्णनात्मक प्रश्न। यी प्रश्नहरूले कुनै विषय, घटना वा विचारको विस्तृत वर्णन गर्न माग गर्दछ। जस्तै महाकाली नदीको विशेषताहरूको वर्णन गर्नुहोस्। दुईमा छ तुलनात्मक प्रश्न। यी प्रश्नहरूले दुई वा दुईभन्दा बढी विषयहरूको तुलना गर्नका लागि विद्यार्थीलाई आग्रह गर्दछ। जस्तै पर्यावरण र परिवर्तन र प्राकृतिक विपद बीचको सम्बन्ध तुलना गर्नुहोस्। तीनमा छ विश्लेषणात्मक प्रश्न। यी प्रश्नले विद्यार्थीलाई कुनै विषयको विभिन्न पक्षहरूको विश्लेषण गर्न वा तुलना गर्न प्रेरित गर्दछ। जस्तै प्राकृतिक र मानव निर्मित परिवर्तनहरूको विश्लेषण गर्नुहोस्। 4 नम्बरमा रहेको छ व्याख्यात्मक प्रश्न। विद्यार्थीले कुनै विशेष प्रक्रिया, सिद्धान्त वा घटनाको व्याख्या गर्नुपर्ने प्रश्नहरू जस्तै विज्ञानमा गतिको नियमहरूको व्याख्या गर्नुहोस्। 5औं प्रश्न रहेको छ समीक्षात्मक प्रश्न। विद्यार्थीलाई कुनै विचार, सिद्धान्त वा घटनाबारे आलोचनात्मक दृष्टिकोणबाट विचार गर्न माग गर्ने प्रश्नहरू जस्तै समानता र भिन्नताको आधारमा लोकतन्त्रको समीक्षा गर्नुहोस्। 6औं प्रश्न रहेको छ प्रयोगात्मक प्रश्न। यी प्रश्नहरूले विद्यार्थीलाई वास्तविक जीवनमा सिप र ज्ञानको प्रयोग गर्न सोध्दछ। जस्तै अंशको प्रयोग गरी कुन समस्या समाधान गर्न सकिन्छ। र 7औं प्रश्न रहेको छ सुझावात्मक प्रश्न। समस्या समाधानको लागि सुझाव दिन आग्रह गर्ने प्रश्नहरू जस्तै वातावरणीय प्रदूषणलाई घटाउने उपायहरू लेख्नुहोस्। अब लागौँ वस्तुगत प्रश्नतर्फ। वस्तुगत प्रश्न भन्नाले ती प्रश्नहरूलाई जनाउँछ जसमा विद्यार्थीले एकदमै ठोस र सही उत्तर दिनुपर्ने हुन्छ। यी प्रश्नहरू स्पष्ट र निर्धारित जवाफसँग सम्बन्धित हुन्छन्, जहाँ व्यक्तिगत व्याख्या वा विचार आवश्यक हुँदैन। वस्तुगत प्रश्नको उद्देश्य सामान्यतया विद्यार्थीको तथ्यगत ज्ञान र तिनको सिधा बुझाइलाई परीक्षण गर्नु हो। वस्तुगत प्रश्नहरू सामान्यतया स्पष्ट र तीव्र परीक्षणको लागि उपयोग गरिन्छ। यो प्रकारको परीक्षा विद्यार्थीको तथ्यात्मक ज्ञान र सरल बुझाइको परीक्षण गर्न उपयुक्त हुन्छ। सही विकल्प छनौट गरेमा पूर्णाङ्क, नगरेमा 0 अङ्क प्रदान गरिने मूल्याङ्कनमा एकरूपता हुन्छ। वस्तुगत प्रश्नका प्रकारहरू। 1 बहुवैकल्पिक प्रश्न। यी प्रश्नमा एउटा प्रश्न दिन्छ र यसका लागि धेरै उत्तरहरू विकल्प दिइन्छ। विद्यार्थीले ती विकल्पहरूमध्ये सही उत्तर छान्नुपर्छ। जस्तै नेपालको राजधानी के हो? क काठमाडौँ, ख पोखरा, ग जनकपुर, घ बुटवल। त्यस्तै अर्को वस्तुगत प्रश्न रहेको छ ठिक बेठिक प्रश्न। यी प्रश्नले कुनै तथ्यलाई ठिक वा बेठिक भनेर चिन्ह लगाउनुपर्छ। जस्तै नेपाल एसियामा अवस्थित छ, सही वा गलत। 3 नम्बरमा रहेको छ खाली ठाउँ भर्ने प्रश्न। विद्यार्थीले खाली ठाउँमा सही उत्तर लेख्नुपर्ने हुन्छ। जस्तै नेपालको राष्ट्रिय जनावर ड्यास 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 हो। अर्को प्रश्न रहेको छ जोडा मिलाउने प्रश्न। विद्यार्थीले 2 स्तम्भमा दिएका तथ्यलाई सही तरिकाले मिलाउनुपर्छ। जस्तै माउन्ट एभरेस्ट, गङ्गा नदी एक लाइनमा दिएको छ भने अर्कोतर्फ विश्वको उच्चतम शिखर, अर्को छ भारतमा बग्ने प्रमुख नदी, जसलाई हामीले जोडा मिलाउनु पर्ने हुन्छ।
त्यस्तै अर्को प्रश्न रहेको छ सङ्ख्यात्मक प्रश्न। विद्यार्थीले गणितीय सङ्ख्यामा आधारित प्रश्नको उत्तर दिनुपर्ने हुन्छ। जस्तै नेपालको संविधान कुन वर्ष जारी भएको? यहाँनिर हामीले मिति अथवा सङ्ख्या भनेर पनि लेख्न सक्छौँ। त्यस्तै 6 नम्बरमा रहेको छ तथ्य र कारण प्रश्न। यी प्रश्नमा तथ्य र कारण दिन्छ र विद्यार्थीले ती दुईको सम्बन्ध सत्य हो कि होइन भनेर निर्णय गर्नुपर्ने हुन्छ। जस्तै तथ्य नेपालको प्रमुख नदी सप्तकोशी हो, कारण सप्तकोशीको मुहान नेपालमा छ। अब लागौँ परीक्षणको अर्को प्रकारतर्फ। अर्को प्रकार रहेको छ अथवा 3 नम्बरमा रहेको छ प्रमाणिक र गैर प्रमाणिक अथवा शिक्षक निर्मित परीक्षणको तर्फ। कमा छ स्तरयुक्त वा प्रमाणिक परीक्षा। प्रमाणिक मूल्याङ्कनले विद्यार्थीलाई वास्तविक जीवनको स्थितिमा आधारित समस्या समाधान गर्न लगाउँछ। विद्यार्थीको सिप ज्ञान र प्रयोगात्मक क्षमताको मूल्याङ्कन गर्दछ। यसले विद्यार्थीलाई उनीहरूको सैद्धान्तिक ज्ञानलाई व्यावहारिक जीवनमा कसरी लागू गर्ने भनेर सिकाउँछ। परीक्षा सञ्चालन प्रक्रिया र उत्तर पुस्तिका परीक्षण गर्ने विधिपूर्वक घोषणा र एकै प्रकारको हुन्छ। वैधता, विश्वसनीयता, वस्तुनिष्ठता र दक्षता स्तरयुक्त परीक्षाका गुणहरू भएको मानवको निर्धारण गर्ने, समय र स्रोतको उच्च आवश्यकता हुने तथा मूल्याङ्कन गर्ने प्रक्रिया जटिल हुन सक्छ। स्याट, जिम्याट, जिआरई, कुडरको रुचि परीक्षण, राष्ट्रिय वा प्रदेश स्तरको परीक्षा आदि यस अन्तर्गत पर्दछन्। खमा छ शिक्षक निर्मित वा गैर प्रमाणिक परीक्षा। गैर प्रमाणिक मूल्याङ्कन शिक्षकले तयार गरेका परीक्षाहरू हुन् जसमा विद्यार्थीहरूको सैद्धान्तिक ज्ञानको परीक्षण हुन्छ। यो विशेष गरी पुस्तकमा आधारित तथ्यहरू र जानकारीको मूल्याङ्कन गर्न प्रयोग गरिन्छ। कुनै पाठ वा विषयवस्तुको शिक्षणपछि अपेक्षित उपलब्धि मापन गर्न शिक्षकद्वारा सञ्चालन, परीक्षण, अङ्कन र व्याख्यान गरिने परीक्षा। मानक निर्धारण नहुने, छिटो र सजिलै मूल्याङ्कन गर्न सकिने, स्पष्ट मापदण्डका आधारमा विद्यार्थीको तथ्यात्मक ज्ञानको परीक्षण, ठुलो सङ्ख्यामा विद्यार्थीहरूको मूल्याङ्कन गर्न सजिलो हुने, तुलनात्मक रूपमा विश्वसनीयता कम, विषयगत वैधता उच्च हुन्छ। विद्यार्थीको योग्यता, रुचि र आवश्यकता पत्ता लगाउन प्रयोग गरिन्छ। सृजनात्मक र व्यावहारिक क्षमतालाई पहिचान गर्न कठिन हुन्छ। अब लागौँ परीक्षा बाहेकका मूल्याङ्कनका अन्य साधनहरूतर्फ। 1 मा छ अवलोकन, रुचि सूची र श्रेणीमापन। 2 मा छ घटनावृत्त अभिलेख। 3 मा छ सञ्चित अभिलेख। 4 मा छ आत्ममूल्याङ्कन र 5 मा रहेको छ अवस्था अध्ययन। अब लागौँ यी अन्य साधनको विस्तृत अध्ययनतर्फ। अवलोकन। अवलोकन भनेको कुनै प्रक्रिया, घटना, व्यवहार वा वस्तुको बारेमा अध्ययन गर्ने र विश्लेषण गर्ने क्रिया हो। शिक्षण र मूल्याङ्कनमा अवलोकनलाई विशेष महत्त्व दिन्छ किनकि यसले विद्यार्थीको व्यवहार, सिप र ज्ञानको बारेमा महत्त्वपूर्ण जानकारी दिन्छ। अवलोकन एक शिक्षण सामग्री हो जसले विद्यार्थीको गतिविधि, रुचि र व्यवहारमा प्रत्यक्ष रूपमा मूल्याङ्कन गर्न मद्दत गर्दछ। अवलोकनका प्रकारहरू। क अनौपचारिक अवलोकन। यो शिक्षकले कक्षामा नियमित रूपमा गर्ने सामान्य अवलोकन हो। शिक्षकले विद्यार्थीको दैनिक गतिविधि, कक्षा सहभागिता र व्यवहारलाई ध्यानमा राखेर अवलोकन गर्दछन्। जस्तै कक्षामा विद्यार्थीको ध्यान दिने बानी, प्रश्नको जवाफ दिने शैली, समूह कार्यमा सहभागिता। त्यस्तै खमा रहेको छ औपचारिक अवलोकन। यो अवलोकन निश्चित उद्देश्यका साथ योजनाबद्ध रूपमा गरिन्छ। यसमा शिक्षकले विशेष रूपमा पूर्वनिर्धारित क्रियाकलाप वा व्यवहारलाई नजिकबाट हेर्छ र नोट गर्दछ। जस्तै प्रस्तुतिकरण अवलोकन, लघु परीक्षण गर्दा विद्यार्थीको प्रतिक्रिया मूल्याङ्कन गर्नु। गमा छ प्रत्यक्ष अवलोकन। प्रत्यक्ष अवलोकनमा शिक्षकले विद्यार्थीलाई कुनै क्रियाकलाप वा व्यवहारमा संलग्न हुँदा प्रत्यक्ष रूपमा अवलोकन गर्छ। यो अवलोकनको उद्देश्य विद्यार्थीको वास्तविक सिप र ज्ञान मापन गर्नु हो। जस्तै विज्ञानको परीक्षामा विद्यार्थीको प्रयोग गर्ने तरिकाले अवलोकन गर्नु। घमा छ अप्रत्यक्ष अवलोकन। अप्रत्यक्ष अवलोकनमा शिक्षकले विद्यार्थीको काम वा व्यवहारको प्रत्यक्ष रूपमा होइन तर नतिजा वा अन्य माध्यमबाट मूल्याङ्कन गर्दछ। जस्तै विद्यार्थीको लेखिएको काम वा प्रोजेक्टहरूलाई अध्ययन गरी उनीहरूको सृजनात्मक र ज्ञानको विश्लेषण गर्नु। 9 नम्बरमा रहेको छ सहभागी अवलोकन। यसमा शिक्षक पनि विद्यार्थीहरूसँग प्रत्यक्ष रूपमा सहभागी जनाउँछन् र क्रियाकलाप वा गतिविधिको अवलोकन गर्छन्। यसले शिक्षकलाई विद्यार्थीहरूको आन्तरिक भावना र व्यवहार बुझ्न मद्दत गर्छ। जस्तै समूह कार्यमा सहभागी भएर विद्यार्थीको टोलीमा काम गर्ने तरिका हेर्नु। अर्को छ 6 नम्बर गैर सहभागी अवलोकन। शिक्षकले विद्यार्थीको गतिविधिमा प्रत्यक्ष रूपमा सहभागी नभई दूरीबाट अवलोकन गर्छन्। यसले शिक्षकलाई विद्यार्थीको प्राकृतिक व्यवहारलाई बिना हस्तक्षेप अध्ययन गर्न सहयोग गर्छ। जस्तै कक्षाको पछाडिबाट शिक्षकले विद्यार्थीहरूको अध्ययनमा ध्यान दिने वा नदिने बानुको अवलोकन गर्नु। परीक्षणको अर्को साधन रहेको छ घटनावृत्त अभिलेख। घटनावृत्त अभिलेख भनेको शिक्षकले विद्यार्थीको व्यवहार, गतिविधि वा कुनै महत्त्वपूर्ण घटनाहरूको बारेमा लेख्ने छोटो विवरण हो। यसमा कुनै विशेष गतिविधिको अवलोकन गरिएको समय, त्यसबेला भएको विद्यार्थीको प्रतिक्रिया र त्यसको प्रभाव उल्लेख गरिन्छ। यसको उद्देश्य विद्यार्थीको प्रगति, समस्याहरू वा विशेष सिपहरूको बारेमा विस्तृत र व्यक्तिगत जानकारी राख्नु हो। सञ्चित अभिलेख।
सञ्चित अभिलेख भनेको विद्यार्थीको शैक्षिक सामाजिक र व्यक्तिगत प्रगतिको विस्तृत विवरणलाई निरन्तर रूपमा सङ्कलन गरेर राखिएको कागजात हो। यो विद्यार्थीको सम्पूर्ण शैक्षिक यात्रा समेट्ने अभिलेख हो। यसको उद्देश्य विद्यार्थीको शैक्षिक सामाजिक र व्यक्तिगत प्रगतिको लामो समयसम्मको जानकारी सङ्कलन गरी भविष्यमा शिक्षक अभिभावक र अन्य अधिकारीलाई विद्यार्थीको क्षमताको बारेमा स्पष्ट बुझाइदिनु हो। यसमा विद्यार्थीको प्रगति, स्वास्थ्य रिपोर्ट, उपस्थिति, परीक्षा परिणाम, विशेष उपलब्धि आदिको अभिलेख हुन्छ। अर्को छ आत्ममूल्याङ्कन। आत्ममूल्याङ्कन भनेको विद्यार्थीले आफ्नो कार्य, सिप र क्षमताको मूल्याङ्कन आफैले गर्ने प्रक्रिया हो। यसमा विद्यार्थीहरूले आफ्नो प्रगति र कमजोरीहरू पहिचान गर्न आफैले आफ्नो कार्यलाई विश्लेषण गर्दछन्। यसको प्रमुख उद्देश्य विद्यार्थीलाई आत्मनिरीक्षण गर्न र आफ्नो सशक्त र कमजोर पक्षहरूको पहिचान गराउनु हो। यसले विद्यार्थीको आत्मविश्वास बढाउँछ र उनीहरूलाई जिम्मेवारी महसुस गराउँछ। यसबाट शिक्षकहरूले आत्ममूल्याङ्कनबाट विद्यार्थीको वास्तविक बुझाइ र भावनात्मक विकासको बारेमा थाहा पाउँछन्। त्यस्तै अर्को साधन रहेको छ अवस्था अध्ययन। अवस्था अध्ययन भनेको कुनै विशेष विद्यार्थी समूह वा परिस्थितिको बारेमा गहिरो अनुसन्धान गर्ने प्रक्रिया हो। यसमा बालबालिकाहरूको शैक्षिक, सामाजिक र व्यक्तिगत अवस्था तथा समस्याको विस्तृत अध्ययन गरिन्छ। कुनै व्यक्तिको विशिष्ट समस्या वा स्थितिलाई राम्ररी बुझ्न, त्यसको कारण पत्ता लगाउन र त्यसको समाधानका लागि योजना बनाउने उद्देश्यले अवस्था अध्ययन गरिन्छ। यो एउटा व्यक्तिको विस्तृत अध्ययन जसले उसको व्यक्तिगत, शैक्षिक र सामाजिक परिस्थितिहरूको गहिरो विश्लेषण गर्दछ। अब हामी अवलोकन, घटनाविद अभिलेख, सञ्चित अभिलेख, आत्ममूल्याङ्कन र अवस्था अध्ययनको सारांशतर्फ लागौँ। अवलोकनले शिक्षकलाई विद्यार्थीको व्यवहार, सहभागिता र क्षमताहरूको प्रत्यक्ष अध्ययन गर्न अनुमति दिन्छ भने घटनावृत्त अभिलेखले विद्यार्थीको दैनिक जीवनका साना तर महत्त्वपूर्ण घटनाहरूको विवरण दिन्छ। त्यस्तै सञ्चित अभिलेखले विद्यार्थीको लामो समयसम्मको प्रगतिको विस्तृत रेकर्ड राख्दछ। आत्ममूल्याङ्कनले विद्यार्थीलाई आफ्नो सिप र कमजोरी पहिचान गर्न मद्दत गर्छ। अवस्था अध्ययनले कुनै विशेष विद्यार्थीको गहिरो विश्लेषण गर्न र उसको समस्याको समाधान गर्न मद्दत गर्दछ। अवलोकनमा प्रयोग हुने फारमहरू। क छ श्रेणी मापन। शैक्षिक मूल्याङ्कनको अवलोकनमा प्रयोग हुने श्रेणी मापन फारमहरू विद्यार्थीहरूको सिप, ज्ञान र प्रगति मूल्याङ्कन गर्नका लागि विभिन्न मापदण्डमा आधारित हुन्छन्। केही प्रमुख श्रेणी मापन फारमहरू। एकमा छ सहमति वा असहमति स्केल। यो स्केलमा प्रयोगकर्ताले कुनै प्रश्नमा आफ्नो सहमति वा असहमति व्यक्त गर्न सक्ने विभिन्न स्तर हुन्छन्। सामान्यतः 5 वा 7 स्तरको मापन प्रयोग गरिन्छ। जस्तै म कक्षामा सक्रिय रूपमा भाग लिन्छु। 1 पूर्ण रूपमा सहमत, 2 असहमत, 3 तटस्थ, 4 सहमत, 5 पूर्ण रूपमा सहमत। त्यस्तै अर्को फारम रहेको छ रेटिङ स्केल। यो स्केलमा विद्यार्थीको प्रदर्शनको स्तरको मूल्याङ्कनका लागि अङ्कको प्रयोग गरिन्छ। प्राय 1 देखि 5 वा 1 देखि 10 सम्मको रेटिङमा गर्न सकिन्छ। जस्तै विद्यार्थीको प्रस्तुतिकरण कौशल 1 अत्यन्त कमजोर, 2 कमजोर, 3 सन्तोषजनक, 4 राम्रो, 5 उत्कृष्ट। अर्को फारम रहेको छ ग्रेडिङ स्केल विवरण। यो स्केलमा विद्यार्थीद्वारा प्रस्तुत गरिएको कामको गुणस्तरको मूल्याङ्कन गर्न ग्रेडहरू प्रयोग गरिन्छ। उदाहरणका रूपमा ABCDF जस्ता श्रेणीहरू हुन्छन्। जस्तै विद्यार्थीको प्रोजेक्ट A उत्कृष्ट, B राम्रो, C सन्तोषजनक, D असन्तोषजनक, F असफल। त्यस्तै अर्को रहेको छ अङ्कन प्रणाली। यो फारममा शिक्षकले विद्यार्थीलाई अङ्कन दिन्छन् जसको आधारमा विद्यार्थीको प्रदर्शनको मूल्याङ्कन गरिन्छ। जस्तै कक्षामा सहभागिता 0 सहभागिता छैन, 1 न्यूनतम सहभागिता, 2 औसत सहभागिता, 3 सक्रिय सहभागिता, 4 उत्कृष्ट सहभागिता। त्यस्तै अर्को फारम रहेको छ उपलब्धि स्तर स्केल। यसमा विद्यार्थीको उपलब्धिलाई आधार मान्दै विभिन्न स्तरहरूमा वर्गीकरण गरिन्छ। जस्तै गणितमा विद्यार्थीको स्तर प्रारम्भिक, मध्यवर्ती, उन्नत। त्यस्तै अर्को रहेको छ क्वालिटेटिभ रेटिङ स्केल। यसमा गुणात्मक मूल्याङ्कन गरिन्छ जसले विद्यार्थीद्वारा देखाएका व्यवहारको विशेषताहरूको वर्णन गर्दछ। जस्तै सामाजिक सहभागितामा विद्यार्थीको प्रदर्शन उत्कृष्ट, राम्रो, मध्यम र कमजोर। त्यस्तै अर्को छ भर्बल रेटिङ स्केल। यसमा स्तरहरूको मूल्याङ्कन गर्न शब्दहरूको प्रयोग गरिन्छ जसले विद्यार्थीको प्रदर्शनको गुणस्तरलाई स्पष्ट पार्न मद्दत गर्छ। जस्तै विद्यार्थीको शैक्षिक प्रगति उत्कृष्ट, राम्रो, सन्तोषजनक, सुधार गर्नुपर्ने। यी श्रेणी मापन फारमहरूले शिक्षकलाई विद्यार्थीको गतिविधि र प्रदर्शनको मूल्याङ्कन गर्न प्रभावकारी तरिका प्रदान गर्दछ। फारमको उचित प्रयोगले विद्यार्थीको प्रगति र विकासको बारेमा सही जानकारी प्राप्त गर्न सकिन्छ। ख नम्बरमा रहेको छ रुजु सूची। शैक्षिक मूल्याङ्कनको अवलोकनमा प्रयोग हुने रुजु सूची फारमहरू विभिन्न शैक्षिक गतिविधिहरू, प्रक्रियाहरू र विद्यार्थीहरूको प्रदर्शनको मूल्याङ्कन गर्नका लागि निर्माण गरिन्छ। यस्ता फारमले शिक्षकलाई व्यवस्थित तरिकामा अवलोकन र मूल्याङ्कन गर्न मद्दत गर्दछ। केही प्रमुख रुजु सूची फारमहरू। 1 कक्षा गतिविधि रुजु सूची। विद्यार्थीको सहभागिता
कक्षामा सक्रिय रूपमा भाग लिएका छन्, प्रश्नहरू सोधेका छन्, समूह कार्यमा संलग्नता भएका छन्, समूह व्यवस्थापन समय सीमाभित्र कार्य पुरा गरेका छन्, कक्षा समयको प्रभावकारिताको प्रयोग। 2 मा छ प्रदर्शन मूल्याङ्कन रुजुसूची। कार्य प्रस्तुतिमा स्पष्टता र सङ्गति, सामग्रीको सही प्रयोग, प्रविधिको कौशल, सामग्रीको गहिराइमा विषयवस्तुको गहिराई, उदाहरणहरूको प्रयोग। त्यस्तै अर्को फारम रहेको छ पाठ्यक्रम र मूल्याङ्कन रुजुसूची। विषयवस्तुमा पाठ्यक्रमका उद्देश्य पुरा भएका छन्, आवश्यक ज्ञानको दायरा, सिप विकासमा समस्या समाधानको सिप, रचनात्मक सोच। त्यस्तै 4 नम्बरमा रहेको छ ग्रुप प्रोजेक्ट मूल्याङ्कन रुजुसूची। समूहको सहयोग, सबै सदस्यहरूको योगदान, प्रभावकारी सञ्चार, परियोजनाको परिणाम, समग्र प्रस्तुति, समय सीमाभित्र काम। अर्को रहेको छ अवलोकन चेकलिस्ट। कक्षाको वातावरण, सहायक र सकारात्मक वातावरण, स्रोतको प्रभावकारी प्रयोग, विद्यार्थीहरूको व्यवहार, अनुशासन र सम्मान, साथीको सहयोग। त्यस्तै अर्को रुजुसूची रहेको छ समुदाय संलग्नता रुजुसूची फारम। पारिवारिक संलग्नता, अभिभावकको सहभागिता र घर र विद्यालयबीचको संवाद। त्यस्तै सामुदायिक गतिविधिमा बाह्य गतिविधि संलग्नता, समाजमा योगदान। यी रुजुसूची फारमहरूले शिक्षकलाई मूल्याङ्कन प्रक्रियामा सुसङ्गतता र स्पष्टता ल्याउने गर्छ। तपाईहरुलाई आजको विषयवस्तु कस्तो लाग्यो? कमेन्ट बक्समा गई सकारात्मक प्रतिक्रिया जनाइदिनका लागि अनुरोध गर्छु। साथै यस च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक तथा सब्स्क्राइब गर्न पनि नभुल्नुहोला भन्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।